हेलो हाई अनि नमस्ते भुटनिस नेपाल इन युएसए हाम्रो च्यानलमा हामी तपाईलाई स्वागत गर्न चाहन्छौँ। अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि हामीले तयार गरेको विभिन्न भिडियो तपाईले चाँडो प्राप्त गर्नुहुनेछ। आज तपाईको माझमा मैले नेपालमै बनेको सन्चो, यदि तपाई बिरामी हुनुहुन्छ, असन्चो भइरहनु भएको छ भने तपाईको निम्ति सन्चो तयार भएको छ। तपाईले एक गिलास तातो पानीमा एक थोपा सन्चोलाई लगाएर पिउन सक्नुहुन्छ र सन्चोको एउटा बाफलाई लिन सक्नुहुन्छ। यसको फाइदा के छ भन्दा म तपाईलाई पढेर सुनाउन चाहन्छु। यसको फाइदा यस किसिमको रहेको छ। रुगा, खोकी, जोड्नी दुखेको, नाक बन्दा भएको, थकान, जिउ दुखेको, मासपेसा दुखेको, टाउको दुखेको, मर्केको ठाउँमा र सामान्य चिलाइमा आयुर्वेदिक सन्चोलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो सन्चोले यदि तपाई बिसन्चो हुनुभएको छ भने तपाईलाई बनाउनेछ सन्चो। एक थोपा तपाईले पानीमा लगाएर खान सक्नुहुन्छ अनि आशा गर्दछु तपाईको थकान, तपाईको हरेक कुरो, तपाईको रुगा खोकी यसको बाफले, यो नेचुरल हो, यो आयुर्वेदिक हो, यसले तपाईलाई फ्रेस बनाउनेछ, साँच्चीकै सन्चो बनाउनेछ। ट्राई गर्नुहोस्। तपाईले नेपाली स्टोरमा किन्न सक्नुहुन्छ। सर्वत्र उपलब्ध रहेको छ सन्चो। धन्यवाद। थ्याङ्क यू फर वाचिङ। अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्य भिडियोको लागि तपाईले नोटिफिकेसन बेलमा दबाउन सक्नुहुन्छ। हामीबाट तयार भएको भिडियो तपाईले चाँडो थाहा पाउनुहुनेछ। धन्यवाद।